नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल मम टिचिङ सेन्टरमा। साथीहरू, आज म कुरा गर्न गइरहेको छु जनरल मेडिसिन यानी कि सामान्य चिकित्साको लाइसेन्स एक्जामको सिलेबसको बारेमा, जुन एनएचपिसीले लागू गरेको छ। त्यो सिलेबसको बारेमा हजुरहरूलाई म बताउन गइरहेको छु। त्यसभन्दा पहिले यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो मम टिचिङ सेन्टर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यसबाट तपाईँहरू लाइसेन्स एक्जामको लागि धेरै मोडल क्वेसन र लोकसेवा आयोगको लोकसेवा आयोगको क्वेसनहरू मोडल क्वेसनहरू पनि पाउन सक्नुहुन्छ। अब हामी आफ्नो सिलेबसतिर लाग्छौँ। एनएचपिसीले जारी गरेको सिलेबसमा एचएको लागि यानी कि जनरल मेडिसिनको लागि एनाटोमी एन्ड फिजियोलोजीबाट जम्मा 10% मार्क कन्ज्युम गर्छ। त्यस्तै कम्युनिटी हेल्थबाट 25% मार्क कन्ज्युम गर्छ, जसमा कम्युनिटी हेल्थमा हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसन पर्छ, इन्भाइरोमेन्टल हेल्थ, पिएससी एन्ड फ्यामिली प्लानिङ, इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल, न्युट्रिसन, कम्युनिटी डायग्नोसिस, हेल्थ म्यानेजमेन्ट पर्छ। त्यस्तै जनरल मेडिसिनबाट तपाईँहरूलाई 25% मार्क कन्ज्युम गर्छ। जनरल मेडिसिनमा तपाईँहरू क्लिनिकल मेथड्स, सिस्टमेटिक डिजिज, पेडियाट्रिक एन्ड नियोनेटोलोजी, स्किन डिजिज, भेनरल डिजिज, साइकेट्री पर्छ। त्यस्तै फार्माकोलोजी एन्ड फार्मेसीबाट तपाईँहरूलाई 10% मार्क कन्ज्युम गर्ने गर्छ, त्यसमा फार्माकोलोजी र फार्मेसी हुन्छ। त्यस्तै जेनरल सर्जरीबाट तपाईँहरूलाई 25% मार्क कन्ज्युम गर्छ, जस्तै जेनरल सर्जरीमा पर्छ बेसिक सर्जरी, फर्स्ट एन्ड इमर्जेन्सी केयर, ओब्स एन्ड गाइने, आई, इएनटी एन्ड ओरल हेल्थ। त्यस्तै क्लिनिकल पैथोलोजीबाट तपाईँहरूलाई 5% मार्क कन्ज्युम गर्ने गर्छ। क्लिनिकल पैथोलोजीमा तपाईँहरूलाई बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्यारासाइटोलोजी, हेमाटोलोजी पर्छ। यसै गरेर 100% मार्कको क्वेसन तपाईँहरूलाई दिन्छ। अब यो सिलेबसको हामी डिटेलमा गइरहेको छ। एनाटोमी एन्ड फिजियोलोजी, यसमा तपाईँहरूलाई इन्ट्रोडक्सन अफ एनाटोमी एन्ड फिजियोलोजी, स्ट्रक्चर अफ एन्ड फङ्सन अफ स्किन एन्ड इग्नोमेट्री सिस्टम, स्केलेटल सिस्टम, मस्कुलर सिस्टम, नर्भस सिस्टम, सोमेटिक एन्ड स्पेसल सेन्सेस, इन्डोक्राइन सिस्टम, यस्तै सबै 13वटा सिस्टमको बारेमा र ह्युमन ग्रोथ र डेभलपमेन्ट पर्छ। अब कम्युनिटी हेल्थको हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसनमा तपाईँहरूलाई ओभरभ्यू अफ हेल्थ एजुकेसन, फन्डामेन्टल फ्याक्टर्स अफ हेल्थ एजुकेसन, मेथड अफ हेल्थ एजुकेसन, मिडिया अफ हेल्थ एजुकेसन, प्लानिङ अफ हेल्थ एजुकेसन प्रोग्राम्स, इम्प्लिमेन्टेसन अफ हेल्थ एजुकेसन प्रोग्राम, इभालुएसन अफ हेल्थ एजुकेसन प्रोग्राम्स, हेल्थ प्रमोसन, एप्लाइड हेल्थ एजुकेसन, यति हुन्छ। जस्तै इन्भाइरोमेन्टल हेल्थमा तपाईँहरूलाई वाटर प्युरिफिकेसन, वेस्ट म्यानेजमेन्ट, फुड हाइजिन, sanitation of public places, health hazard, sanitary latrines, basic measures in controlling rodents, medical importance and measures of controlling कमन भ्याक्टर्स एन्ड इन्सेक्ट आदि पर्छ। त्यस्तै प्राइमरी हेल्थ केयर एन्ड फ्यामिली प्लानिङमा तपाईँहरूलाई हेल्थ केयर अफ पिपुल, कन्सेप्ट अफ हेल्थ, डिटर्मिनेन्ट्स अफ हेल्थ, इन्टिग्रेटर्स अफ हेल्थ, प्राइमरी हेल्थ केयर एन्ड हेल्थ फर अल, कम्युनिटी पार्टिसिपेसन इन पिएससी, च्यालेन्जेस अफ पिएससी इन नेपाल, रोल अफ हेल्थ पोस्ट इन्चार्ज इन पिएससी, इन्ट्रोडक्सन अफ फ्यामिली प्लानिङ। त्यस्तै गरेर तपाईँहरूलाई CDD, ARI, malaria and malnutrition, nutritional intervention, immunization service, safe motherhood, community mobilization and local governance आदि पर्छ। त्यस्तै इपिडेमियोलोजी एन्ड कम्युनिटी डिजिज कन्ट्रोलमा तपाईँहरूलाई त्यसको डिफिनिसन, स्कोप, इपिडेमियोलोजीको causes of disease and infection, management of disaster, management of epidemics, causes, sign and symptom, management, prevention and control of gastroenteritis, त्यस्तै dysentery, cholera, typhoid fever, giardiasis, malaria, filariasis, encephalitis, काला ज्वर, डेंगू fever, parasitic infestation, scabies, chickenpox, influenza, mumps, rabies, hepatitis, ringworm, sexual transmitted disease and COVID-19 को साइन्स सिफ्ट र म्यानेजमेन्ट र प्रिभेन्सन पर्छ। त्यस्तै न्युट्रिसनमा तपाईँहरूलाई इन्ट्रोडक्सन न्युट्रिसनको प्रोटिन, फ्याट, भिटामिन, मिनरल ब्यालेन्स डाइट, एसेसमेन्ट अफ न्युट्रिसनल स्टेट अन्डर न्युट्रिसन, न्युट्रिसनल प्रब्लम्स अफ पब्लिक हेल्थ, न्युट्रिसनल फ्याक्टर्स इन सेलेक्टेड डिजिज, न्युट्रिसन एजुकेसन एन्ड फुड टबुज एन्ड मिथ्स पर्छ। त्यस्तै कम्युनिटी डायग्नोसिसमा तपाईँहरूलाई कन्सेप्ट अफ कल्चर एन्ड हेल्थ, इन्ट्रोडक्सन टु कम्युनिटी डायग्नोसिस, डाटा कलेक्सन, डाटा प्रोसेसिङ, कम्युनिटी प्रेजेन्टेसन र माइक्रो हेल्थ प्रोजेक्ट पर्छ। अब तपाईँहरूलाई हेल्थ म्यानेजमेन्टमा कम्युनिटी हेल्थ डायग्नोसिस एन्ड हेल्थ प्रोभाइड, माइक्रो हेल्थ प्रोग्राम, micro planning of health programs, supervision, monitoring and evaluation of health programs, health management information system, HIMS, LMIS, Ministry of Health and Population, Department of Health Services,
PSCC हेल्थ पोस्ट एन्ड बेसिक सर्भिस सेन्टर, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल एक्ट 2053 एन्ड रेगुलेसन 2056 सोध्ने गर्छ। अब जेनरल मेडिसिनमा तपाईँलाई क्लिनिकल मेथडबाट हिस्टोरी टेकिङ कसरी लिने, फिजिकल एक्जामिनेसन, प्रिन्सिपल एन्ड प्रोसिड्युर फर कलेक्टिङ इन्टरप्रेटिङ क्लिनिकल डाटा आदि सोध्ने गर्छ। त्यस्तै सिस्टमेटिक डिजिजमा तपाईँलाई हेमाटोलोजिकल एन्ड कार्डियोभास्कुलर कन्डिसन, रेस्पिरेटरी डिसअर्डर, डाइजेस्टिभ डिसअर्डर, इन्डोक्राइन सिस्टम डिसअर्डर, हेपाटिक डिसअर्डर, सेन्ट्रल नर्भस सिस्टम डिसअर्डर सोध्ने गर्छ। त्यस्तै पेडियाट्रिक एन्ड नियोनेटलमा तपाईँलाई पेडियाट्रिक एक्जामिनेसनको बारेमा नियोनेटल कन्डिसन, नियोनेटल डिसअर्डर, सिस्टमेटिक डिसअर्डर अफ चिल्ड्रेन, इन्फेक्सियस डिजिज लाइक मम्स, डिप्थेरिया, व्हुपिङ कफ, रिमेटिक फिभर, पोलियोमाइलाइटिस, स्किन डिसअर्डर, हेलमिन्थ्स इन्फेस्टेसन, न्युट्रिसन डिसअर्डर, IMCI जस्तै इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस, इन्फेक्सन प्रिभेन्सन न्युरोलोजी सोध्छ। त्यस्तै स्किन डिजिजमा तपाईँलाई इन्ट्रोडक्सन अफ डर्माटोलोजी सोध्न गर्छ, ब्याक्टेरियल इन्फेक्सन अफ स्किन, फङ्गल इन्फेक्सन अफ स्किन, भाइरल इन्फेक्सन अफ स्किन, एलर्जिक कन्डिसन अफ स्किन, एक्ने भल्गारिस, सोरियासिस, भिटिलिगो, मलेरिया सोध्ने गर्छ। त्यस्तै भेनरल डिजिजमा तपाईँलाई गोनोरिया, क्लेमेडिया, सिपिलिस, क्यान्क्रोइड, भेनरल वार्ड्स, जेनाइटल हर्पेस, सिन्ड्रोमिक केस म्यानेजमेन्ट अफ STI सोध्ने गर्छ। त्यस्तै अब साइकेट्रीमा तपाईँहरूलाई मेन्टल हेल्थ सर्भिस इन नेपाल, साइकेट्रिक एसेसमेन्ट, कजेस अफ मेन्टल इलनेस, साइकोसिस, न्युरोसिस, एन्जाइटी डिसअर्डर, न्युरोसिस, डिप्रेसिभ डिसअर्डर, बाइपोलर डिसअर्डर एन्ड अल्कोहल एन्ड ड्रग्स सोध्ने गर्दछ। त्यस्तै चाइल्डहुड मेन्टल डिसअर्डर सोध्ने गर्छ, साइकोसेक्सुअल डिसअर्डर सोध्ने गर्छ, साइकोलोजिकल ट्रमा, इपिलेप्सी र मेन्टल रिटार्डेसन सोध्ने गर्छ। त्यस्तै फार्माकोलोजी एन्ड फार्मेसीबाट तपाईँहरूले क्लिनिकल फार्माकोलोजीबाट इन्ट्रोडक्सन टु फार्माकोलोजी, लोकली एक्टिङ ड्रग, एन्टी क्यान्सर एन्ड antimicrobial drug used in common GI problem, drug used in respiratory problem, rehydration therapy, vaccine, antisera and immunoglobulins, vitamins and minerals, NSAIDs, hormones related drugs, CNS acting drug used in cardiovascular problem, diuretics को बारेमा सोध्ने गर्छ। त्यस्तै फार्मेसीमा तपाईँले फार्माकोडाइनेमिक एन्ड फार्माकोकाइनेटिक, रेसनल ड्रग थेरापी, इन्भेन्टरी म्यानेजमेन्ट, प्याकिङ, लेबलिङ, डिस्पेन्सिङ कसरी गर्ने, प्रिपरेसन अफ सोलुसन, लोसन, ओइन्टमेन्ट एन्ड सस्पेन्सन, जेन्सन भाइलेटरको प्रिपरेसन कसरी गर्छ भनेर सोध्ने गर्छ। त्यस्तै अब जेनरल सर्जरीमा तपाईँहरूलाई बेसिक सर्जरीबाट हेमोरोइज, म्यानेजमेन्ट अफ इन्फ्लामेसन, सेप्टिसेमिया, टेक्सिमिया, साइनस, फिस्टुला, ग्याङ्ग्रिन, वुन्ड, टिटानस, एक्युट पेन एब्डोमेन, हर्निया, anal fissure, piles, acute retention of urine, causes of frequent urination and nocturia, management of rupture of urethra, हेमाचुरिया, फाइमोसिस, प्याराफाइमोसिस, हाइड्रोसिल, स्टेरिलाइजेसन अफ सर्जिकल इन्स्ट्रुमेन्टको बारेमा सोध्ने गर्छ। त्यस्तै फर्स्ट एड एन्ड इमर्जेन्सी केयरमा सक, पोइजनिङ, इन्जुरिज, हेमोरेज, एक्सटर्नल ब्लिडिङ, थर्मल एन्ड केमिकल बर्न्स, फ्र्याक्चर अफ डिसलोकेसन, फ्रोस्ट बाइट, इन्सेक्ट बाइट, एनिमल बाइट, स्नेक बाइट एन्ड ड्राउनिङ, एब्सेस एन्ड सेलुलाइटिसको बारेमा सोध्ने गर्छ। त्यस्तै ऑब्स्ट्रिक एन्ड गाइनोकोलोजीमा तपाईँले मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम सोध्ने गर्छ, मेकानिजम अफ मेन्सुरेसन, कन्सेप्सन, इभोल्युसन, भेजाइनल डिसअर्डर, म्यानेजमेन्ट अफ पर भेजाइनल ब्लिडिङ, पोस्ट मेनोपोजल ब्लिडिङ, युट्राइन प्रोलेप्स, पेल्भिक इन्फ्लामेटरी डिजिज, कॉजेस, साइन्स, सिम्पटम एन्ड कम्प्लिकेसन अफ इक्टोपिक प्रेग्नेन्सी, म्यानेजमेन्ट अफ मास्टाइटिस एन्ड ब्रेस्ट एब्सेस, म्यानेजमेन्ट अफ नर्मल लेबर एन्ड इयरली डायग्नोसिस एन्ड रेफरल अफ कम्प्लिकेटेड प्रेग्नेन्सी, लेबर, पर्मानेन्ट एन्ड टेम्पोररी कन्ट्रासेप्टिभ्सको बारेमा सोध्ने गर्छ। त्यस्तै IENT र ओरल हेल्थबाट तपाईँले जेनरल एक्जामिनेसन, प्रोसिड्युर्स अफ आई, इयर, नोज एन्ड थ्रोट, साइन एन्ड सिम्पटम अफ जेनरल म्यानेजमेन्ट अफ आई लिड कम्प्लिकेसन, रेड आइज, ट्रेकोमा, कोर्नियल अल्सर, नाइट ब्लाइन्डनेस, कैटरेक्ट, पेट्रिगियम, iridocystleitis, xerophthalmia, glaucoma, and foreign bodies in the eye, removal of wax and foreign bodies, sign and symptom management of otitis media, otitis externa, sinusitis, clinical feature complication and management of acute tonsillitis, pharyngitis, and laryngitis, dental plague and calculus, dental caries, peritonitis, abscess, importance and maintenance of oral hygiene आदिको बारेमा सोध्ने गर्छ। त्यस्तै क्लिनिकल पैथोलोजीबाट तपाईँहरूले बायोकेमिस्ट्रीमा कार्बोहाइड्रेट, प्रोटिन, लिपिड्स, इन्जाइम्स एन्ड भिटामिन सोध्ने गर्छ। त्यस्तै माइक्रोबायोलोजीबाट इन्ट्रोडक्सन अफ माइक्रोबायोलोजी, बेसिक ब्याक्टेरियोलोजिकल इन्भेस्टिगेसन, ब्याक्टेरियल ग्रोथ एन्ड स्टेरिलाइजेसन। त्यस्तै प्यारासाइटोलोजीबाट तपाईँहरूलाई intestinal parasites, ascaris, hookworm, trichuris, intromius, tenia, echinococcus, entomobia,
इन्टाएमिबा गार्डिया ट्रैकोमाइसिस मोड अफ इन्फेक्सन पैथोजेनिसिटी ल्याबोरेटरी डायग्नोसिस एन्ड प्रिभेन्सन अफ इन्टेस्टाइनल प्यारासाइटको बारेमा सोध्ने गर्छ। त्यस्तै हेमाटोलोजीबाट ब्लड एन्ड एन्टिकोगुलेन्ट ब्लड क्यारेक्टरिस्टिक हेमाटोलोजिकल टेस्ट एन्ड ब्लड कलेक्सन टेक्निक्स हर्मोन्स आदिको बारेमा सोध्ने गर्छ। यो साथीहरूले तपाईँहरूलाई यानी कि हेल्थ एसिस्टेन्टको लाइसेन्स इक्जामको सिलेबसको बारेमा थियो। अब तपाईँहरूले अगाडिको भिडियोमा तपाईँहरू यसको मोडल क्वेसन लाइसेन्स इक्जामको मोडल क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।